पछि मैले नेपाली फिल्म यस्तो अर्ग्यानिक नेपाली फिल्म भन्न चाहन्छु। धेरैको घरमा घटिएको घटना हो र धेरैको परिवारमा भइरहेको जसले फेस गरेको छ त्यसैलाई मात्रै थाहा हुन्छ। होल फिल्म हामीले हेऱ्यो बच्चा भा आउँदाखेरि अनि बल्ल लाइक हुन्छ त्यो लाइट आएको फिल भएको थियो मलाई भर्खरै हातबाट मैले बेस्ट डेब्यू एक्टर पाउने मेरो चाहिँ सौभाग्य थियो। एउटा आर्टिस्टको लागि त्योभन्दा ठुलो कुरा के हुन्छ म हरेक टाइममा आफूलाई मिस महसुस गर्दिनँ। अब हामीले हेरेर भन्ने अलग्गै हुन्छ तर आफ्नो पर्सनल लाइफ आफ्नै हुन्छ। अब स्क्रिनमा देखेको भन्दा पनि रियलमा चाहिँ ब्युटिफुल लाग्नुभयो। ओहो थ्याङ्क यू कस्तो अब हाम्रो टाइम अलग्गै थियो तर नयाँसँग काम गर्दा आफूलाई अपडेट गर्न पाइन्छ जुन एक एक 58 पुगेको छ आज। किन तपाईँ इमोसनल हुनुभयो आज राम्रै लुगा लगाएर आइनु अनि सिनेमा भनेको ए तामझाम एन्टरटेनमेन्ट मात्र होइन महसुस गराउन महसुसीकरण गराउन एकदमै इम्पोर्टेन्ट हो। मैले धेरै पछि मैले नेपाली फिल्म यस्तो अर्ग्यानिक नेपाली फिल्म भन्न चाहन्छु जुन चाहिँ हामीले सबजनाले जहिले पनि के भन्छ भने एकदम हाम्रो नेपालीपन भएको फिल्म चाहियो नेपाली फिल्मपन भएको फिल्म भन्छ र यो फिल्मले चाहिँ नेपालीपन के हो हाम्रो नेपाली कल्चर के हो त्यो देखाएको छ र यो अर्ग्यानिक फिल्म यस्तो बनाउँदाखेरि पनि मान्छेले हेरेन भने कसैलाई अधिकारै छैन कि हामीलाई नेपाली फिल्म नेपालीपन भएको फिल्म चाहियो भन्ने त्यस्तो लाग्छ मलाई। र मैले धीरज भाइको फिल्म त मैले हेरेको थिइनँ फर्स्ट टाइम हेरेको एकदम मोडर्न केटा त्यस्तो खालको मैले गानाहरू हेरेको यसमा त्यो गाउँको यति राम्रोसँगले उहाँले आफ्नो भूमिका निभाउनु भएको छ। अनि डाइरेक्टर फर्स्ट टाइम गर्नु भएको छ डाइरेक्सनको पनि उहाँले आफ्नो हिसाबको जुन स्टोरी लाइन छ मलाई एकदम राम्रो लाग्यो। र अर्को अब हाम्रो ह्यान्डसम भयो मैले उहाँ हेरेकै थिएन मैले त्यस्तो मोडर्न केटाले अचानक यस्तो खालको क्यारेक्टर मैले एकदमै युज गरिरहेको छु। धेरै कुरा अब यो द्वन्द्वको विषय लिएर बनाएको छ त्यो टाइममा यो फिल्ममा जुन उतारिएको छ त्यो सायद आज यो एउटा परिवारको कहानी मात्रै यहाँ देखाइन्छ तर त्यो त सबको धेरैको घरमा घटिएको घटना हो र धेरैको परिवारमा भइरहेको जसले फेस गरेको छ त्यसैलाई मात्रै थाहा हुन्छ। यो कुराहरू एउटा अर्ग्यानिक यसलाई चाहिँ म अर्ग्यानिक मुभी भन्न चाहन्छु निरुता सिंह भन्दा माथि पाउनुहुन्छ तपाईँ। निरुता सिंह जब आएको थियो उसको टाइममा त निरुता सिंह यस्तो थिएन होला तर अहिले उपासना यो टाइममा यति राम्रो गरेको अनि धीरज भाइ मैले फर्स्ट टाइम उहाँलाई भेटेको भनेको नेफ्टाको अवार्डको बेलामा भेटेको भएको थियो होइन अनि त्यति बेला व्हाइट सुटमा मलाई अझै पनि थाहा छ मैले को यस्तो ह्यान्डसम केटा को हो भनेर भनेको थिएँ नि त्यस्तो धीरज भाइ भनेर त्यो कुरा भएको थियो अनि मेरै हातबाट उहाँलाई डेडिकेटेड दिएको थियो मेरो सौभाग्य थियो उहाँलाई मैले मेरो हातबाट दिएको अब हाम्रो त क्राउडको त हाम्रो कुरा घटै मिल्दैन जस्तो लाग्छ होइन मैले उहाँलाई फर्स्ट टाइम क्याप्टनमा 2019 उहाँलाई
भेट्दाखेरि मेरो त एकदमै फ्यान मोमेन्ट नै थियो. स्पेसली उहाँलाई स्क्रिनमा देख्दाखेरि नै हुन्छ नि त्यो होल फिल्म हामीले हेऱ्यौँ बट देन भा आउँदाखेरि अनि बल्ल लाइक हुन्छ नि त्यो लाइट आएको जस्तो फिल भएको थियो मलाई. अनि एकदमै लुक अप टु गर्छु म उहाँलाई. बट देन अनेस्टली मैले उहाँ जस्तो यति माया गर्ने मान्छे मैले साँच्चीकै नै एकदमै कम मान्छेहरू हेरेको छु होला इन्डस्ट्रीमा. सी इज अलवेज बिन सो स्विट होइन. सिन्स डे वानदेखि चाहिँ मलाई एकदमै माया गर्छन् छ. अनि अहिले पनि ब्याक स्टेज जे जे कुराहरू भन्छु आइ एम भेरी ग्रेटफुल. होइन भनौँ न म्यामले भन्नुभएको जस्तो उहाँकै हातबाट मैले बेस्ट डेब्यू एक्टर पाउने मेरो चाहिँ सौभाग्य थियो र सायद उहाँकै हातबाट मैले अवार्ड पाएर आई गेस म यो लेभलसम्ममा छु सर. त्यसको लागि चाहिँ एकदमै हजुर म्याम. आज मैले आउने बित्तिकै तपाईँहरूले भन्नुभएको थियो मलाई हाम्रो कृष्ण भाइ जेपी भाइले. अनि अब मलाई त्यति गीताबाट आएपछि याद भयो उहाँले मुभीको यो गाना यस्तो राम्रो छ, मुभी राम्रो छ तपाईँले भन्नुभएको थियो. दुईजनाले यस्तो राम्रो काम गरेको छ. त्यही भएर हामीले हिजो स्याटरडे प्लानै गरेको थियो. आज यो नभएको हिजो हामी हेर्ने प्लान थियो. अलरेडी मैले भने दुइटै मेरो प्यारो मान्छेहरू मलाई मनपर्ने म अवश्य हेर्छु फिल्म भन्ने सोचेको थिएँ. एक त नेपाली फिल्म हेर्नलाई तर फेरि त्यो सुनिलले गर्दाखेरि ठिक थिएन. अरे ठिक आज सुनिल भाइले बोलाइदिनु भयो. थ्याङ्क यू सो मच सुनिल भाइ बोलाइदिनु भयो मलाई आज यस्तो राम्रो मुभी हेर्ने मौका दिनु भयो. एउटा आर्टिस्टको लागि त्योभन्दा ठुलो कुरो के हुन्छ म हरेक टाइममा आफूलाई मिस गर्छु स्क्रिनमा. मेरो एउटा आर्टिस्टको हमेसा नै इच्छा हुन्छ कि स्क्रिनमा मर्नु अघिसम्म पनि स्क्रिनमै आऊ भन्ने. त्यही भएर आज यति पछि ग्याप भएर पनि म सानो सानो के हुन्छ म आइहाल्छु र म अवश्य नै म आफूलाई मिस गर्छु र म अब आफूलाई मिस गरेर हेर्न चाहन्छु चाँडै. तपाईँहरू सबैको माया आशीर्वाद त्यसैले गर्दाखेरि म एकदमै राम्रो एकदमै खुसहाल छु मेरो वैवाहिक जीवन. मैले जस्तो चाहन्थेँ मेरो जीवनसाथी त्यस्तो नै भेट. ढिलो के भन्छ अब ढिलो आयो तर एकदमै म त एकदमै हेर्न चाहन्छु. कति कति हेर्नुहोस् यो भन्ने अब हामीले हेरेर भन्ने अलग्गै हुन्छ तर आफ्नो पर्सनल लाइफ आफ्नै हुन्छ. त्यो भन्ने हामीले चाहेर दुईजना म त के भन्न चाहन्छु दुईजना अझै धेरै यस्तो मुभीहरू आओस्, दुईजनाले धेरै मुभीमा सँगसँगै काम गरोस् र हर मुभी सफल भएर जाओस्. अनि दुईजनालाई हेरेर हमेसा प्राउड फिल गर्नु सक्छ. हामी नेपाली चलचित्र उद्योगको एउटा बेस्ट जोडी भनेर हामीले हेर्न पाउँछौँ. चलचित्र एकदम राम्रो छ होइन, सान्दर्भिक छ. त्यो चलचित्र वास्तवमा के भने यो चलचित्र चाहिँ नि त्यो लभ स्टोरी चलचित्र होइन यो चलचित्र है. यो चलचित्र चाहिँ के छ भने हिजो जनयुद्धमा अनाहकमा जसले राजनीतिक चेतना पनि छैन तिनीहरूलाई बिचरा आफ्नो जीवन चलाएर गाउँमा रुकुमको रूपाका जुन त्यहीँबाट त सुरु भयो नि आन्दोलन है, बसेका मान्छेहरूको चाहिँ नि अनाहकमा आफ्नो छोराछोरीहरूलाई गुमाउनु पऱ्यो, यसरी नदी गुमाउनु पऱ्यो होइन, हरेक पीडाहरू भोग्नु पऱ्यो, आर्थिक सामाजिक सबै कुरा उनीहरूले राजनीति सबै कुराबाट उनीहरू पीडित हुनु पऱ्यो नि. त्यो चाहिँ नि हिजो जसले हिजो नेतृत्व गर्नुभएको छ जनयुद्धको उहाँहरू आइसक्नु भएको पनि अहिले त शान्ति प्रक्रिया भएर पनि यतिका वर्ष गइसक्यो नि, किन अहिलेसम्म पनि ती बिचरा ती बेपत्ता भएका परिवारहरूको चाहिँ नि वास्तविक खोजी किन भएन र चाहिँ यसको लागि खचाउनको लागि यो चलचित्र बनेको हो. छिटोमा छिटो यसको चाहिँ निर्णय गर्नु पऱ्यो. हाम्रो चाहिँ नि द्वन्द्व पीडितहरू जुन छन् होइन ती बाँचेका छन् कि ती परिवारलाई त जवाब दिनु, द्वन्द्व पीडितलाई त जवाब दिनु पऱ्यो नि. ती मरेका छन् कि बाँचेका छन् त, सत्य तथ्य के छ भन्ने कुरो यसले भनेको छ होइन. म त एउटा सञ्चारकर्मीको रूपले पनि के भन्छु भने मैले अस्ति पनि
उसलाई नेत्र विक्रम चन्द विप्लवजीको इन्टरभ्यू पनि ल्याएको थिएँ होइन, उहाँसँग पनि मैले सोधेको थिएँ होइन, तपाईँहरू टुक्रिनु पनि भयो पार्टीहरू पनि टुक्रिनु, किन टुक्रिनु भयो त तपाईँहरू, किन यो तपाईँहरूको यति जनताहरूको माग पुरा नभएर पो टुक्रिनु भएको हो कि नेतृत्व तहले त्यो गर्न नसकेर पो हो कि के, अथवा चाहिँ अहिले फेरि एकता गर्नुभएको छ नि त उहाँहरूले होइन, वामपन्थी एकता भनेर काम गर्छ, त्यो एकता गरेर चाहिँ नि फेरि त्यो कुराहरूलाई चाहिँ नि राज्यलाई खचखचाउनलाई पो हो कि होइन, जसरी जे भएर पनि हो जे भए पनि बेपत्ता भएका ती व्यक्तिहरूको लागि होइन ती प्रतिबन्ध पीडित परिवारलाई चाहिँ नि राहत दिनु पऱ्यो, एक सत्य तथ्य कुरा चाहिँ नि बताइदिनु पऱ्यो भनेर चाहिँ राज्यलाई खचखचाउनको लागि बनाइएको एकदम यो चाहिँ म्यासेज दिएको छ यो सब चलचित्र। फर्स्ट अफ अल उसमा एकदमै मन पर्यो, अनि मलाई एकदमै वेटिङ टु वाच दिस मुभी म्यामलाई पनि मैले अघि नै छिर्ने बित्तिकै देखाएको थिएँ म्यामलाई, अनि के अरे परेबाट त्यस्तो क्या राम्रो फिल होइन, अगाडि जानु पनि डराइरहेको थियो, हल्का स्टार स्ट्रक भएर आई थिङ्क उहाँ स्क्रिनमा देखेको भन्दा पनि रियलमा मलाई चाहिँ ब्युटिफुल लाग्नु भयो, कस्तो हुन्छ अलिकति हो है। अनि मुभीको कुरा गर्दाखेरि चाहिँ अब जुन इस्युमा बनेको छ मुभी होइन, जसरी त्यो बेलाको कुराहरूलाई एक्सप्लोर गरेको छ, आई थिङ्क एकदमै ब्युटिफुल्ली एक्सप्लोर गरेको छ, र यो कुराहरू चाहिँ हामी बेला बेलामा बिर्सिरहेको हुन्छौँ, तर त्यो टाइममा जो जो फ्यामिलीहरूले जो जो इन्डिभिजुअली यो कुराहरू फेस गर्नुभयो होइन, त्यो पेन सायद अझै पनि छ, विथ जेनेरेसन पनि यो पास डाउन नै भइरहन्छ होइन, अनि त्यो कुरालाई मजाले देखाउनुमा अनि क्यारेक्टर बासना यति राम्रो गरेको एकदमै स्पेसली के भन्छ इन्टरभल पछि चाहिँ सबै पेनहरू एकैचोटि आयो नि त, अनि अझै थपिँदैछ अझै थपिँदैछ, अनि एकदमै माया लागेर आयो उपासना एज उसमाको लागि नै एकदम माया लाग्यो, अनि धीरज एकदमै नै राम्रो काम गरेको छ, अनि इन्टायर फिल्म सबैजना क्यारेक्टरहरू सबैजना एक्टरहरू एकदमै सबैजनाले मजाले आफ्नो भूमिका मजाले पोर्ट्रे गर्नुभएको छ, अनि त्यसले गर्दाखेरि मुभीलाई अझै लाइफ दिएको छ, सो आई थिङ्क वाज अ वन्डरफुल मुभी, एकदमै मजा आयो। मुभी हेर्दाखेरि पनि सबैजनाले यति हुटिङ गरेर बेला बेला चाहिँ अलिक डायलग सुन्न गाह्रो भएको थियो, तर त्यो हुटिङ भनेको नै माया हो, सो त्यहीँबाट यो क्यारेक्टरको लागि दुईजना एकदम केमिस्ट्री त थप्न आउँछ। तपाईँहरूले त के हेरेको हेरेको मन लाग्यो, मजा आइरहेको छ यो कास्ट लिएर तपाईँहरूले कास्ट गर्नुहोस् भन्ने यस्तो हाम्रो भाइ बहिनी हाम्रो टाइम अलग्गै थियो, तर नयाँसँग काम गर्दा आफूलाई अपडेट गर्न पाइन्छ क्या, अब धेरै कुरा कति सुहाएको थियो दुईजना त म पो नेपाली फिल्म चाहिँ हेर्नु त्यस्तै त हो नि, कहाँबाट पाइन्छ, यहाँ आउँदा मात्रै पाइन्छ, युट्युबमा त्यो हेऱ्यो भने पनि कति त्यस्तो राम्रो हुँदैन होइन, अब हलमा हेऱ्यो यस्तो कहाँ मजा आइन्छ त, अनि यहाँ आएर आउँदाखेरि चाहिँ सबै अब आएको जति नेपाली फिल्म छ सबै हेरेरै जानु। यहाँलाई धेरै धेरै धन्यवाद निर्मा म्याम र मल्लिका ज्यूलाई, किनभने सुन एक एक 58 पुगेछ आज दिने अब बहिनीले चाहिँ दिनुपर्ने अवस्था आइसकेको छ, फिल्म हिट भइरहेछ होइन, कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो ब्युटिफुल लाग्यो होइन, मैले त 17 वर्षदेखि देखेँ मान्छे, आइ एम भेरी प्राउड, अ प्राउड मदर। अनि किन तपाईँ इमोसनल हुनुभयो भाइ? आज राम्रै लुगा लगाएर आइनु नै नै किन भन्नु
Because she's worked really hard. Mehnat dekhincha. Dhiraj dilayer pani mal dhiraj sangan kaam garera chu ta. So hard working bacharu ani entire crew eti young le hai. Sto majale film hon garera chha. And I think the actors have outdone themselves. अनि कस्तो रियलिस्टिक देख्छ कि अहिले यस्तो ताम झामेर त उनीहरू त्यही मान्छेहरू चाहिँ देख्दैन नि त. सो इट्स रिलेटेबल कि दे वर्क अन देयर सेल्फ, दे वर्क अन द क्यारेक्टर. शरीरमा काम गरेछ, सोचमा काम गरेछ, अनि त्यो स्क्रिनमा देखिन्छ. अनि त्यो देखिएको कारणले चाहिँ दर्शकलाई साँच्चीकै महसुस हुन्छ नि त. सो आई थिङ्क सिनेमा भनेको ए ताम झाम एन्टरटेनमेन्ट मात्रै होइन, महसुस गराउन, महसुसीकरण गराउन एकदमै इम्पोर्टेन्ट हो. अनि आई थिङ्क द्याट्स द रिजन वाइ द फिल्म इज वर्किङ. कङ्ग्रेचुलेसन्स. अहिले तपाईँको फ्यासनसँग अलिकति कनेक्सन छ जस्तो लाग्छ होइन, किनभने यतिकै मान्छेको अफकोर्स अब स्टोरी पनि अलिकति इमोसनल छ. अब उपना उपासना चाहिँ तपाईँ एज अ चाइल्ड जस्तो मान्नुहुन्छ है? मेरो त बेबी गर्ल, मेरो त छोरी नै हो. मैले साँच्चै उमेरमा प्रमोद कार्कीले बुद्धि पुरा भयो, यत्रो छोरी त हुन्थ्यो हेर न त. उनीहरू सँगसँगै सिनेमा खेलिरहे पनि हुन्छ. मेरो त हजुरआमाको रोल दिन्थ्यो होला नि, त्यत्रो छोरी भए भयो. अहिले यत्रो बच्चा हुँदा त आमाको रोल गर्ने हस् ल. थ्याङ्क यू अस्तित्वलाई पनि, थ्याङ्क यू अरुणलाई पनि, उसलाई पनि थ्याङ्क यू. थिएटरको बच्चाहरूले राम्रो गरिरहेछ, त्यसमा पनि एकदमै खुसी लाग्छ. किनभने बेस बनाउन जरुरी छ, मेहनत गर्नलाई. कसै कसैले लक्की भएर चान्स पाउँछ नि त. तर थिएटरको भाइ भाइ बहिनीहरू एकदम स्टेज पुस्नेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर सबै गरेर आएको हुन्छ. प्लिज अप्रिसिएट गर्नु एक्टर्सहरूलाई, त्योभन्दा केही पनि मन पर्दैन. आँखा नेक्स्ट विक आँखा. अनि तर मलाई सबै सिनेमामा थोरै थोरै देख्नुहुन्छ, किनभने मेरो अर्को जागिर पनि छ, त्यो पनि भ्याउनु पर्छ. थ्याङ्क यू, बाई.